जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष सदा झैं राशिफल लिएर आउने क्रममा आज तपाईहरु सामु साप्ताहिक राशिफल लिएर आएको छु र यो साप्ताहिक राशिफल रहनेछ माघ 29 गतेदेखि फागुन 6 गतेसम्मको साप्ताहिक राशिफल र फरवरी 12 तारिकदेखि 18 तारिकसम्मको राशिफल रहनेछ। साप्ताहिक जीवनमा तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईका लागि राम्रो रहनेछ, कुन कुन क्षेत्रमा थोरै सतर्क रहेर बढ्नुपर्ने छ, कुन कुन दिन तपाईका लागि राम्रा रहनेछन्, शुभ अङ्क के कस्तो रहेको छ, शुभ रङ र कुन मन्त्रको जप गरेर अगाडि बढ्दाखेरि तपाईले साप्ताहिक जीवनलाई राम्रो बनाउन सक्नुहुनेछ। यी समग्र पक्षलाई समेटेर हामीले राशिफल तय गरेका छौं। हामीले चन्द्र गोचरको आधारमा नै राशिफल तय गर्ने हुँदाखेरि विशेष माघ 29 गतेदेखि फागुन 6 गतेसम्म चन्द्रमाले कुन कुन राशिलाई भ्रमण गर्नेछ त्यसको बारेमा छोटो जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, माघ 29 गते र फागुन 1 गतेका दिन चन्द्रमा तुला राशिमा रहनेछन्। फागुन 2 गते र 3 गतेका दिन चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। फागुन 4 गते र 5 गते चन्द्रमा धनु राशिमा रहनेछन् र फागुन 6 गते चन्द्रमा मकर राशिमा रहेर ग्रह गोचर गर्नेछन् र यही ग्रहको गोचरको आधारमा कतिलाई राम्रो प्रभाव पारिरहेको हुन्छ, कतिलाई नराम्रो प्रभाव पारिरहेको छ, त्यसैका आधारमा हामीले राशिफल तय गरेका छौं र यसको बारेमा जानकारी सहित अब विशेष लागौं। यो साप्ताहिक दिनमा कुनै विशेष चाडपर्वहरू आउँदैछन् कि त्यसको बारेमा छोटो जानकारी। फागुन 1 गतेका दिन फागुन संक्रान्ति, अष्टमी व्रत, गोरखकाली पूजाको दिन रहेको छ। फागुन 4 गतेका दिन विजया एकादशी व्रत रहेको छ। त्यस्तै फागुन 5 गतेका दिन शिला चन्ने पूजाको दिन रहेको छ। अब यो साप्ताहिकमा विशेष कुन कुन विशेष मुहूर्तहरू जोडेका छन् त्यसको बारेमा छोटो जानकारी प्रस्तुत गर्दैछु। मुहूर्तका लागि 2 गते पसल आरम्भ, बिजनेस व्यवसाय आरम्भ गर्नका लागि राम्रो रहेको छ फागुन 2 गतेका दिन र फागुन 2 गते र 4 गतेका दिन विवाह गर्नका लागि मुहूर्त जोडेको दिन रहेको छ। यिनै चाडपर्वको बारेमा, मुहूर्तको बारेमा जानकारी सहित अब लागौं माघ 29 गतेदेखि फागुन 6 गतेसम्मको मेष राशिदेखि मीन राशिसम्मको राशिफल तर्फ। एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 29 गतेदेखि फागुन 6 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 29 गते र फागुन 1 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तुला राशिमा रहनेछ। तपाईको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष धन स्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दाम्पत्य सम्बन्धमा राम्रो साथ सहयोगका साथ तपाईँ अगाडि बढ्न सक्ने योग रहेको छ। कतै मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सकिने दिन पनि बन्नेछ र विशेष मान सम्मानको योग रहेको छ भने मिठो मिष्ठान्न भोजनको योग रहेको छ। बिजनेस व्यवसायको क्षेत्रमा केही दौडधुप नै भए तापनि, लगानी बढे तापनि प्रतिफल भने राम्रै प्राप्त गर्न सकिने समय रहनेछ भने कतै विशेष तपाईको कार्यको प्रशंसा पनि हुन सक्छ। दैनिकीय आय आर्जन पक्ष सकारात्मक नै रहनेछ। अब फागुन 2 र 3 गते अर्थात् मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट 8औं भाव पीडादायी भावमा गोचर गर्ने हुँदाखेरि काम कार्यको क्षेत्रमा त्यति मन नजान सक्छ। गरेको काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती बन्दिन सक्ने, अनावश्यक खर्चहरू बढ्दिन सक्छन्। आफन्तबाट केही दूरी महसुस गर्न सकिने समय पनि बन्न सक्छ। शरीरमा आलसीपन छाउन सक्ने, बाटोघाटो काट्दाखेरि तपाईले थोरै सावधानी रहेर बढ्नुपर्ने समय छ। वाद विवाद कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। नसोचिएका अनावश्यक समस्याहरू आइपर्न सक्छन्। साथीभाइसँग पनि केही दूरी बढ्न सक्ने योग रहेको छ। यी कुराहरूमा तपाईले सावधानी रहेर आफ्नो लक्ष्यतिर निरन्तर बढ्नु आवश्यक पनि रहेको छ। विशेष स्वास्थ्य खानपिन आहार विहारका कुरामा भने यी दिनहरूमा सचेत रहनुपर्नेछ। अब फागुन 4 र 5 गते अर्थात् बिहीबार र शुक्रबारको दिन चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा गोचर गर्ने भए तापनि कृष्ण पक्षको चन्द्रमा रहनाले पूर्ण रूपमा भाग्यले साथ नदिन सक्छ। तपाईँ कुनै सरकारी जन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती काम कार्यको क्षेत्रमा केही सङ्घर्ष बढ्दिन सक्ने समय रहनेछ।
तर धार्मिक कार्यहरूमा मन जान सक्छ। आध्यात्मिक आस्थाका कुराहरूबाट केही लाभ मिल्न सक्ने, परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय रहनेछ भने साथीभाइहरूसँग नजिक भएर बढ्दा सामान्य रूपमा केही हदसम्म साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। नकारात्मक प्रवृत्तिमा कतै मन जान सक्छ कि त्यो कुराहरूमा चाहिँ तपाईँले सजग रहेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्ध सामान्य रूपमा अगाडि बढ्नेछ। फागुन 6 गतेका दिन चन्द्रमा मकर राशिमा रहनाले तपाईँको कर्मभावमा गोचर गर्नेछ। कार्यसिद्धिको योग बनेछ। आफन्तहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। घरायसी काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। यो साता राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क 6 अङ्क रहेको छ। शुभ रङ घिउ रङ। कुनै शुभ कार्य गर्दा ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने शुभ फल मिल्नेछ। यो साता राम्रो बितोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 29 गतेदेखि फागुन 6 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 29 र फागुन 1 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्नेछ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने योग रहेको छ। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने सफलता प्राप्तिको योग रहनेछ। मावली पक्षसँग केही वार्तालाप निकटपन बढ्न सक्ने, आर्थिक कतै फसेको छ भने त्यो फसेको धन उठाउन सकिने समय पनि रहेको छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने योग रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्ध सकारात्मक नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि जोश जागरका साथ पढाइमा अगाडि बढ्न सकिने समय पनि रहनेछ। राजनीति क्षेत्र सकारात्मक रहनेछ। वैदेशिक काम कार्यको क्षेत्रबाट पनि लाभ लिएर बढ्न सक्ने समय रहनेछ। सामान्य स्वास्थ्यका कुरामा भने विचार पुर्याउनुहोला। अब फागुन 2 गते र 3 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने योग रहेको छ। दाम्पत्य सम्बन्धमा केही दरारहरू आइरहेका थिए भने ती कुराहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय रहनेछ। तपाईँ आफैबाट राम्रो काम कार्यहरू बन्न सक्छन्। मान सम्मानको योग पनि बनिरहेको अवस्था देखिन्छ। छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। काम कार्य व्यावसायिक सिलसिलामा यात्राहरू हुन सक्ने समय बन्नेछ भने मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। कतै मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सकिने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा केही लगानी बढ्न सक्ने समय पनि बन्नेछ। गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समय हो। अब फागुन 4 गते र 5 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चाहिँ तपाईँको राशिबाट चन्द्रमा 8औं भाव पीडादायी भावमा गोचर गर्ने हुँदाखेरि केही आत्मबलमा कमी महसुस गर्न सक्ने समय रहनेछ। काम कार्य गर्नका लागि जोस जागरमा कमी महसुस हुनेछ। केही कुराले मानसिक तनाव पनि बढ्न सक्ने योग रहेको छ। साथीभाइहरूसँग विवाद बढ्न सक्ने हुँदाखेरि विवादित कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। केही चिन्ता शोक बढ्न सक्ने समय बन्नेछ। स्वास्थ्य खानपिनका कुराहरूमा विचार पुर्याउनु पर्नेछ। स्वास्थ्यले गर्दा सामान्य रूपमा आर्थिक खर्च पनि बढ्दिन सक्छ। आकस्मिक धनलाभ र आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था पनि रहेको छ। यी कुराहरूमा तपाईँले सावधानी रहेर बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र त्यति राम्रो नबन्न सक्छ। आफन्तबाट केही दूरी महसुस गर्न सक्ने समय बन्नेछ। अब फागुन 6 गते शनिबारको दिन चन्द्रमा भाग्य भावमा गोचर गरे तापनि कृष्ण पक्षको चन्द्रमा हो। छोटो दूरीको यात्राहरू बने तापनि काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरू नआउला भन्न सकिन्न र पनि घरायसी काम कार्यको पक्षलाई पनि मिलाएर बढ्ने हुँदाखेरि तपाईँले केही खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। आफन्त विशेष ठुला व्यक्तिहरूबाट साथ सहयोग लिएर गरेको काम कार्यको पक्षबाट खुसी मिल्नेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 7 अङ्क। शुभ रङ हरियो रङ। कुनै शुभ कार्य वा यात्रा गर्दा तपाईँले ओम महाकालाय नमः यो मन्त्रको जप गर्दै बढ्दा लाभ मिल्नेछ। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 29 गतेदेखि फागुन 6 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 29 गते र फागुन 1 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 5औं भावमा गोचर गर्नेछ।
तर यो कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले काम कार्यको क्षेत्रमा आफू थोरै सजग रहेर बढ्नुपर्ने छ। यद्यपि तपाईँको दैनिकी काम कार्यको क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सकिने समय भने बन्नेछ। तर कुनै पनि ठुलो महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट राम्रो परामर्श लिएर गरेको काम कार्यको क्षेत्रमा मात्र केही हदसम्म सफलता मिल्नेछ। विश्वास गरेकाहरूले कतै धोका दिन सक्छन् कि आफू सचेत रहेर बढ्नुपर्ने छ। मन अस्थिर रहनेछ। पढाइ क्षेत्रमा अलि बढी मेहनत खर्चिएर बढ्नुपर्ने समय रहेको छ। प्रेम सम्बन्धमा पनि तपाईँले समय दिएर बढ्ने कोसिस चाहिँ गर्नुहोला। अब फागुन 2 र 3 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि यसले वित्त लाभ भन्ने फल प्रदान गरेको छ। तपाईँको धन उठ्न बाँकी छ, उठिरहेको थिएन भने कोसिस गर्दा तपाईँको हातमा धन पर्न सक्ने योग रहेको छ। शत्रु पक्षलाई पराजित गर्न सकिनेछ। आर्थिक आय इन्कमको पक्ष भने सकारात्मक नै रहनेछ। वैदेशिक काम कार्य आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सकिने समय बन्नेछ। जोश सागर बन्नेछ भने केही रिस आवेगलाई चाहिँ तपाईँले कन्ट्रोल गरेर बन्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईँको काम कार्यको क्षेत्रमा सफलता प्राप्तिले यश आनन्द प्राप्ति दिलाउन सकिने समय पनि रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने समय बन्नेछ। अब फागुन 4 र 5 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि कतै मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने दैनिकी आय इन्कम पक्षमा अझ राम्रो सुधार गर्दै बढ्न सकिने समय रहेको छ। प्रेम दाम्पत्य सम्बन्धमा सुखद सम्बन्ध बन्न सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईँ आफैबाट सृजनात्मक कार्यहरू हुन सक्नेछन्। छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था रहेको छ भने विशेष कर्म क्षेत्र सबल बन्दै जान सक्ने योग रहेको छ। त्यसैले यी दिनहरू चाहिँ तपाईँका लागि सकारात्मक नै देखिन्छन्। अब फागुन 6 गते अर्थात् शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईको स्वास्थ्यलाई लिएर वा पारिवारिक स्वास्थ्यलाई लिएर केही चिन्ता बढ्न सक्ने योग रहेको छ। यद्यपि केही आकस्मिक लाभ वा केही आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आत्मबलमा केही कमी महसुस गर्न सक्ने समय बन्नेछ। अनावश्यक खर्च पनि बढ्दिन सक्छन्। यी कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय छ। घरायसी काम कार्यको क्षेत्रमा व्यस्तता बढ्नेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रा गर्नै पर्नेछ भने तपाईँले ओम भैरवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ मिल्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 29 गतेदेखि फागुन 6 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 29 गते र फागुन 1 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्नेछ। केही सामान्य रूपमा आफन्त बन्धुबान्धवमा समस्याहरू आइपर्न सक्छन्। ती समस्याहरूमा आफू जुटेर अगाडि बढ्नुपर्ने योग रहेको छ र यी दिनहरूमा मनमा केही नकारात्मक भावनाहरू बढिदिन सक्छन्। नकारात्मक निर्णय भइदिन सक्छ। यी कुरामा चाहिँ सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पढाइ क्षेत्रमा हुनेहरूले अलिक मेहनतका साथ बढ्नुपर्ने समय छ भने बिजनेस व्यवसायको क्षेत्रमा गरेको लगानीहरूबाट क्रमशः प्रतिफल मिल्दै जान सक्ने समय पनि रहेको छ। पेट विकारहरू रहन सक्छन्। स्वास्थ्यका कुरामा सामान्य ध्यान दिएर बढ्ने कोसिस चाहिँ गर्नुहोला। अब फागुन 2 गते र 3 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 5औं भावमा गोचर गर्नेछ। कृष्ण पक्षको चन्द्रमा हो। तपाईँको काम कार्यको क्षेत्रमा विशेष दीर्घकालीन योजनाहरूबाट तपाईँले क्रमशः लाभ लिँदै बढ्न सक्ने योग पनि रहेको छ। विद्यार्थी वर्गहरूले अलि बढी मेहनतका साथ बढ्नुपर्ने समय छ भने आएका अवसरहरू सबै राम्रा हुन्छन् भन्ने चाहिँ छैन। तपाईँले अवसरलाई सही पहिचान गरेर बढ्न सके मात्र लाभ प्राप्त गर्न सकिने समय बन्नेछ। गलत सङ्गतले गर्दाखेरि गलत परिणाम भोग्नुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। यी
कुरामा चाहिँ ध्यान दिनुपर्नेछ। प्रेम दाम्पत्य सम्बन्धमा सामान्य शङ्काहरू रहन सक्छन् कि ती कुरामा आफू सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। आर्थिक अभिवृद्धिका लागि राम्रो योजनाका साथ बढ्ने कोसिस गर्दा सामान्य मात्रामा लाभ मिल्न सक्ने योग रहेको छ। अब फागुन 4 गते र 5 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि सकारात्मक छ। काम कार्य व्यावसायिक पक्षहरूमा शुभ निर्णय लिएर बढ्नका लागि यी दिनहरू फलदायी नै रहनेछन्। आर्थिक लाभ मिल्न सक्ने योग रहेको छ। कृषि पशुधन आदिको क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक र राजनीति क्षेत्रमा हुनुहुन्छ भने सक्रियता पनि बढ्न सक्ने केही मान सम्मान प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिन्छ। दैनिकी काम कार्यको पक्ष सकारात्मक नै रहन सक्ने योग रहेको छ। अब अन्तिम दिन फागुन 6 गतेका दिन शनिबारको दिन चन्द्रमा 7औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष तपाईँको काम कार्यको क्षेत्रमा मन लाग्न सक्ने योग रहेको छ। घरायसी काम कार्यहरूलाई पूरा गर्न सकिनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने योग रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा लगाव बढ्न सक्ने र प्रतिफल पनि राम्रै प्राप्त गर्न सक्ने समय बन्नेछ। दैनिकी आय आर्जन पक्ष सकारात्मक रहनेछ। आफन्तजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने ओम गम गणपतये नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितो। लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 29 गतेदेखि फागुन 6 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 29 गते र फागुन 1 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट पराक्रम भावमा गोचर गर्नेछ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आफ्नो मेहनतमा आर्थिक लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। विशेष काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था रहेको छ भने स्वास्थ्यले साथ दिन सक्ने समय हो। वस्त्र अलङ्कार प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिन्छ र दाजुभाइ आफन्त दिदीहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने आत्मीयता पनि बढ्न सक्ने योग रहेको छ। भाग्य वृद्धिको योग रहेको दिन हो भने शत्रु पक्षलाई पनि पराजित गर्न सकिन्छ र विशेष कुनै प्रतिस्पर्धात्मक क्षेत्रबाट तपाईँले लाभ लिएर बढ्न सक्ने समय बन्नेछ। असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सकिनेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने योग रहेको छ। अब फागुन 2 गते र 3 गते मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट 4औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष घरायसी केही सामान्य समस्याहरू चाहिँ रहन सक्छन्। यद्यपि गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट भने तपाईँले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने साझेदारी काम कार्यको क्षेत्रबाट भने त्यति राम्रो नहोला। तपाईँले आफ्नो मेहनतमा अगाडि बढ्नुपर्ने समय बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि मन थोरै चञ्चल भने रहन सक्छ। मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहनेछ भने स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य विचार पुर्याएर अगाडि बढ्ने कोसिस गर्दा यी दिनहरूलाई राम्रो बनाउन सकिन्छ। मातृपक्षबाट भने तपाईँले राम्रो साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। विशेष अब फागुन 4 गते र 5 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि प्रेम सम्बन्धमा सामान्य शङ्काहरू रहन सक्छन् वा सामान्य दूरी बढिदिन सक्ने योग रहेको छ। सन्तान पक्षलाई लिएर केही चिन्ता लिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। यी कुरामा विचार पुर्याउनुहोला र तपाईँले गर्दै भन्दै आएको दीर्घकालीन योजनाका काम कार्यहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा आफू मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने समय बन्नेछ। दाम्पत्य सम्बन्धमा नजिक भएर साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। कुनै महत्त्वपूर्ण निर्णय गर्नै पर्नेछ भने आफूभन्दा विश्वासयोग्य अग्रज व्यक्तित्वहरूबाट केही सरसल्लाह लिएर गरेको निर्णयबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ।
फागुन 6 गते शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा गोचर गर्ने हुँदाखेरि विशेष वैदेशिक क्षेत्रका काम कार्यहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने, प्रवासको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने विशेष घरायसी काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय छ। प्रतिस्पर्धात्मक क्षेत्रमा लाभ प्राप्त गर्न सक्नुहुनेछ भने जोस जाँगर बढ्नेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। प्रेम र दाम्पत्य सम्बन्ध सकारात्मक नै रहनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 5 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। र तपाईँले कुनै पनि शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 29 गतेदेखि फागुन 6 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 29 र फागुन 1 गते अर्थात् आइतबार र सोमबारको दिन तपाईँको राशिबाट चन्द्रमा दोस्रो भावमा गोचर गर्नेछ। यो चन्द्रमाको गोचर प्रभावले गर्दाखेरि कुल कुटुम्बहरूसँग नजिक कुनै अवसर चाहिँ मिल्न सक्ने समय रहेको छ। केही नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा मन जान सक्ने योग रहेको छ भने छोटो दूरीको यात्राहरू बनिरहेको अवस्था देखिन्छ। केही मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ भने विशेष बोलीमा केही तीखोपनले गर्दाखेरि कुल कुटुम्ब वा अन्य पक्ष सम्बन्धका पक्षहरू टाढिन सक्छन् कि त्यो कुरामा चाहिँ आफूले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। फागुन 2 र 3 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दै गर्दा द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आर्थिक पक्षमा केही अभिवृद्धि हुन सक्ने योग रहेको छ। तपाईँको स्वास्थ्यले साथ दिन सक्ने समय बन्नेछ भने आफन्तजन दिदी भाइ दाजु बहिनी बीच विशेष आत्मीयता पनि बढ्न सक्ने समय रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा राम्रो साथ सहयोगमा बढ्न सक्ने समय बन्नेछ। छरछिमेकहरूसँग नजिक पनि बढ्न सक्ने योग रहनेछ भने विशेष काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था भने रहेको छ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। फागुन 4 र 5 गते बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्नेछ। तपाईँलाई विशेष मातृपक्षबाट राम्रो हौसला मिल्न सक्ने योग रहेको छ भने विशेष परिवारमा चाहिँ केही सामान्य स्वास्थ्य समस्याहरू रहन सक्छन्। त्यो कुरामा विचार पुर्याउनु पर्नेछ। बन्धु बान्धव बीच नजिक कुनै अवसर जुट्नेछ। आफन्तका लागि केही सहयोग गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने समय बन्नेछ। कतै आफ्नो योजना अनुसार काम कार्यहरू सबै पुरा नहोलान् कि त्यो कुरामा चाहिँ ध्यान दिनुपर्नेछ। पढाइमा विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर बढ्नुपर्ने समय बन्नेछ भने विशेष तपाईँको यी 2 दिन मध्यम दिन रहनेछन्। अब फागुन 6 गते शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रबाट तपाईँले क्रमशः लाभ प्राप्ति गर्ने अवसर जुट्नेछ भने छोटो दूरीको यात्राको योग बनिरहेको अवस्था देखिन्छ। सन्तान पक्षमा चाहिँ सामान्य समस्याहरू आइपर्न सक्छन् कि केही मानसिक तनावहरू बढ्न सक्छ कि त्यो कुरामा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धलाई राम्रो बनाउन नजिक भएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूले मेहनतका साथ बढ्नुपर्ने छ। व्यवसायिक क्षेत्रमा लगानीका लागि अवसरहरू जुट्न सक्नेछन्। यो साता राम्रो बनाउनका लागि शुभ अङ्क 5 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम गणेशाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने शुभ फल मिल्नेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। लिब्रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 29 गतेदेखि फागुन 6 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा विशेष माघ 29 र फागुन 1 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिमै गोचर गर्नेछ। तपाईँको केही पुराना काम कार्यहरू बन्नाले मनमा सुख शान्ति प्राप्त गर्न सक्ने समय रहनेछ भने तपाईँको व्यक्तित्वमा निखार आउनेछ र केही मिठो मिष्टान्न भोजनको
योग बनाइरहेको अवस्था रहेको छ। केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। कुनै मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सृजनात्मक कार्यहरूमा लागि पर्न सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा राम्रो साथ सहयोग बढ्न सक्ने, आत्मीयतापन बढ्न सक्ने समय पनि रहेको छ। आफैमा आकर्षकपन बढ्न सक्ने, शुभ कार्यहरू पनि बन्न सक्ने योग रहेको छ भने व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। अब माघ 2 गते र 3 गते मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दै गर्दाखेरि पहिले गरेका लगानीको क्षेत्रबाट भने आय इन्कम पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने समय बन्नेछ। तर कतै अनावश्यक लगानीहरू पो भइदिन सक्छ कि त्यो कुरामा चाहिँ तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। मान सम्मान मिल्ने कार्यहरूमा तपाईँ मेहनत गरेर अगाडि बढ्न सक्ने योग हो भने धार्मिक कार्यहरूमा पनि विशेष तपाईँको सक्रियतापन बढ्न सक्ने समय बन्नेछ। आफन्तजनहरूसँग नजिक हुने अवसर जुट्नेछ। विद्या शिक्षा क्षेत्रमा अलि बढी मेहनतका साथ बढ्नुपर्ने समय रहनेछ। अब फागुन 4 गते र 5 गते बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दै गर्दाखेरि काम कार्य व्यावसायिक सिलसिलामा तपाईँका यात्राहरू हुन सक्ने समय बन्नेछ। स्वास्थ्यले राम्रो साथ दिनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा पनि नजिक हुने अवसर जुट्नेछ। छर छिमेक इष्टमित्रहरूमा नजिक भएर साथ सहयोगका साथ बढ्न सक्ने योग हो। तपाईँका असल मित्रजनहरूबाट राम्रो साथ सहयोग खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। शत्रु पराजित हुनेछन्। वैदेशिक काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने कृषि पशुधन आदिको क्षेत्रमा सकारात्मक वृद्धि अनुभव पनि गर्न सकिनेछ। अब फागुन 6 गते शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट चौथो भावमा गोचर गर्दै गर्दा यो दिन चाहिँ तपाईका लागि त्यति राम्रो देखिँदैन। घरायसी केही समस्याहरूमा तपाईको सक्रियतापन बढ्न सक्ने, घरायसी समस्याहरूमा आफू सहयोग भएर बढ्नुपर्ने समय रहेको छ। मन अस्थिर रहनेछ। निर्णयात्मक काम कार्यको क्षेत्रमा कतै पछि पर्न सकिन्छ। मनमा विशेष नकारात्मक भावनाहरू पनि बढ्दिन सक्छन्। पढाइ क्षेत्र त्यति राम्रो छैन। लगानी गर्ने भन्दा पनि गरेको लगानीबाट नाफा लिने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ हरियो रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा गर्दै हुनुहुन्छ भने तपाईँले ओम विष्णवे नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने शुभ फल मिल्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 29 गतेदेखि फागुन 6 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 29 गते र फागुन 1 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्नेछ। यद्यपि तपाईँलाई प्रदेशको क्षेत्रबाट पनि केही शुभ खबर मिल्न सक्ने योग रहेको छ। केही लामो दूरीका यात्राको योजनाहरू पनि बन्न सक्ने समय रहनेछ। तर यात्रा नै गर्दै हुनुहुन्छ भने चाहिँ केही कठिनाई महसुस गर्न सकिन्छ। यात्रा गर्दा सावधानी रहनुपर्ने छ भने जोस सागरमा कमी, काम कार्यमा केही ढिला सुस्ती, व्यावसायिक क्षेत्रमा नयाँ लगानी भन्दा पनि गरेको लगानीबाट प्रतिफल लिने कोसिस गर्दा नै राम्रो हुनेछ। स्वास्थ्यमा केही नकारात्मक असर महसुस गर्न सकिन्छ। स्वास्थ्यको कुरामा विशेष ख्याल गर्नुहोला। दाम्पत्य सम्बन्ध त्यति राम्रो नबन्न सक्छ। आफन्तबाट दूरी महसुस गर्न सक्ने समय रहनेछ। पढाइ क्षेत्रमा मन त्यति नजान सक्ने समय बन्नेछ। अब फागुन 2 गते र 4 गते अर्थात् मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि विशेष तपाईँको व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने, काम कार्यका लागि जोस जाँगर बढ्न सक्ने समय रहेको छ र आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने केही अवसरहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। साथीभाइहरूसँग नजिक हुने अवसर जुट्नेछ। साथ सहयोगमा बढ्न सक्ने योग हो। आफन्त परिवारजनबाट केही हौसला मिल्न सक्ने समय बनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा राम्रो सुखानन्द प्राप्ति गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमताका साथ तपाईँ अगाडि बढ्न सक्ने योग रहेको छ। फागुन 4 गते र 5 गते बिहिबार र शुक्रबारको दिन दोस्रो भावमा गोचर गर्दै गर्दाखेरि चन्द्रमाको प्रभावले गर्दाखेरि
तपाईँको बोलीमा केही तीखोपन बढ्न सक्ने, किनभने कृष्ण पक्षको चन्द्रमा हो। बोलीमा थोरै संयमता अपनाउनु पर्नेछ। यद्यपि गर्दै गरेको काम कार्यको क्षेत्रबाट भने तपाईँले लाभ लिएर बढ्न सक्ने समय रहनेछ। आय आर्जन पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने योग रहेको छ। कुल कुटुम्बहरूसँग नजिक भए तापनि व्यवहार गर्दाखेरि थोरै विचार पुर्याउनु पर्ने समय हो। विद्यार्थी वर्गहरूका लागि सामान्य मन चञ्चल रहन सक्छ, तर धर्म कर्ममा आस्था राखेर बढ्नुहुन्छ भने यी दिनहरूलाई पनि राम्रो बनाउन सकिन्छ। अब फागुन 6 गते शनिबारको दिन चन्द्रमा तेस्रो भावमा गोचर गर्दै गर्दाखेरि केही वस्त्र अलङ्कार वा आकर्षक उपहार आदि प्राप्तिको योग बनाइरहेको अवस्था रहेको छ र काम कार्य व्यावसायिक सिलसिलामा यात्राहरू हुन सक्ने योग हो। तपाईँको स्वास्थ्यले साथ दिनेछ। केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। राजनीति सामाजिक क्षेत्रमा सक्रियतापन बढ्न सक्ने, शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने समय छ। यदि कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने विजय हासिल गर्न सक्ने योग पनि रहेको छ। असल मित्रजनहरूबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ। अब यो सातालाई राम्रो बनाउनका लागि विशेष शुभ अङ्क 2 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 29 गतेदेखि फागुन 6 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 29 र फागुन 1 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दै गर्दाखेरि यसले विविध लाभ भन्ने फल प्रदान गरेको छ। अनेक पक्षबाट तपाईँले आर्थिक लाभ प्राप्त गर्न सक्ने, आय आर्जनका स्रोतहरू बढ्न सक्ने समय रहनेछ। केही राम्रो काम भन्दा मनमा प्रसन्नता छाउन सक्ने योग पनि हो भने विशेष तपाईँको महत्त्वकांक्षी केही योजनाहरूलाई तपाईँले पूरा गर्न सक्ने समय रहनेछ। मिठो मिष्ठान्न भोजनको योग रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धलाई सुधार गरेर अगाडि बढ्ने अवसर जुट्नेछ। समय अनुकूल रहनेछ। तपाईँको भाग्यले केही साथ दिन सक्ने समय पनि बन्नेछ। प्रेम सम्बन्धमा समय व्यतीत गर्न सक्ने योग हो। धन सङ्ग्रहको अवसर पनि जुट्नेछ भने विशेष व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय छ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा सृजनात्मक क्षमताका साथ बढ्न सकिने योग रहेको छ। फागुन 2 गते र 3 गते मङ्गलबार र बुधबारको दिन 12औं भावमा चन्द्रमा गोचर गर्दै गर्दाखेरि तपाईँको आर्थिक केही अनावश्यक खर्च भइदिन सक्छ। कुनै महत्त्वपूर्ण ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले धेरै सोच विचार गरेर गर्नुपर्नेछ। स्वास्थ्यमा केही नकारात्मक असर महसुस गर्न सक्ने समय छ। भने अनुसार काम कार्यहरू पूरा भने नहोला। मान सम्मानमा केही आँच आइदिन सक्छ। काम गर्दा विचार पुर्याएर बढ्नुपर्नेछ। नयाँ लगानी भन्दा पनि गरेको लगानीबाट मुनाफा लिने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आफन्तबाट थोरै दूरी महसुस गर्न सक्ने समय बन्नेछ भने प्रेम र दाम्पत्य सम्बन्ध पनि त्यति राम्रो नबन्न सक्छ। फागुन 4 गते र 5 गते तपाईँको राशिमै चन्द्रमा गोचर गर्ने हुँदाखेरि यी 2 दिन चाहिँ तपाईँका लागि फलदायी समय रहनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा कुनै महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक नै रहनेछन् र कुनै मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सकिने समय पनि बन्नेछ। साथीभाइहरूसँग निकटपन बढ्न सक्ने समय पनि रहनेछ भने आँटे अनुसारका काम कार्यहरूलाई पुरा गर्न सक्नेछ। व्यावसायिक प्रतिफल प्राप्त हुनेछ भने प्रेम र दाम्पत्य सम्बन्धलाई राम्रो बनाउँदै खुसीका साथ अगाडि बढ्न सक्ने समय रहनेछ। फागुन 6 गते शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। कृष्ण पक्षको चन्द्रमा हो। नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोस्। कुनै कुराले मनमा दुविधा छाउन सक्ने समय रहनेछ। केही पुराना घटनाहरूले मनलाई थोरै भावुक चाहिँ बनाउन सकिन्छ। यद्यपि तपाईँले गर्दै बन्दै आएको दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रबाट भने तपाईँले राम्रो क्रमशः लाभ लिँदै बढ्न सक्ने समय रहनेछ। आय आर्जनमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि धेरै हतार भने नगर्नुहोला। धार्मिक कार्यहरूमा आस्था राखेर बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउन सकिन्छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउन सकिन्छ। तपाईँको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्।
क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 29 गतेदेखि फागुन 1 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 29 र फागुन 1 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्मभावमा गोचर गर्नेछ। यदि तपाईँका कुनै पनि अधुरा कामहरू धेरै समयदेखि रोकिरहेका थिए भने ती काम कार्यहरूलाई पुरा गर्ने कोसिस गर्दा ती काम कार्यहरूलाई पुरा गरेर बढ्न सक्ने समय रहेको छ। कार्यमा विशेष सफलता प्राप्तिको योग रहेको छ भने काम कार्यका लागि केही अवसर प्राप्तिको योग पनि रहेको अवस्था देखिन्छ। कार्य क्षमता पनि बढ्न सक्ने गरेको काम कार्यहरूबाट प्रशंसा प्राप्त गर्न सक्ने समय बन्नेछ र मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय बन्नेछ। कार्यसिद्धिको योग हो। आफन्तजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सकिनेछ। व्यावसायिक क्षेत्रबाट लाभ लिन सकिनेछ। विद्यार्थी वर्गहरूका लागि पनि समय सकारात्मक नै रहनेछ। अब फागुन 2 गते र 3 गते अर्थात् मङ्गलबार र बुधबारको दिन 11औं भावमा चन्द्रमा गोचर गर्दै गर्दाखेरि साथीभाइहरूसँग नजिक कुनै अवसर जुट्नेछ। आर्थिक धन सङ्ग्रहको अवसर जुट्नेछ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। प्रेम र दाम्पत्यलाई सुधार गरेर अगाडि बढ्ने अवसर पनि जुट्न सक्ने समय बन्नेछ। तपाईँका कुनै पनि महत्त्वपूर्ण योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने र पुरा गर्न सक्ने समय रहनेछ। तपाईँको भाग्यले केही साथ दिन सक्ने समय पनि रहनेछ। कतै मनोरञ्जनको क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने योग रहनेछ। फागुन 4 गते र 5 गते बिहीबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्दै गर्दाखेरि 2 दिन तपाईँका लागि त्यति राम्रो देखिँदैन। अनावश्यक खर्च बढ्दिन सक्छ। समय प्रतिकूल रहनेछ। स्वास्थ्यमा प्रतिकूल असर महसुस गर्न सक्ने समय छ। स्वास्थ्यले गर्दाखेरि आर्थिक खर्च पनि बढ्दिन सक्ने योग हो भने आफन्तमा केही दूरी महसुस गर्न सकिने समय रहनेछ। सोचे आँटे अनुसारका काम कार्यहरू पुरा नहोला। शारीरिक केही कष्ट परिश्रम बढ्न सक्ने योग रहेको छ। यद्यपि प्रवासको क्षेत्रहरूबाट पनि केही राम्रो खबर प्राप्त गर्न सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रमा नयाँ लगानी भने नगर्नुहोला। बरु गरेको लगानीबाट मुनाफा लिँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। फागुन 6 गते शनिबारको दिन चन्द्रमा तपाईँको राशिमा गोचर गर्ने हुँदाखेरि व्यक्तित्व क्षमता बढ्न सक्ने, काम कार्यहरूलाई पुरा गर्न सक्ने, व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा नजिक कुनै अवसर जुट्नेछ। आत्मीयतापन पनि बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमताका साथ सृजनात्मक कार्यका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिन्छ। छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था पनि रहेको छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ हरियो रङ सेतो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको यो साता राम्रो बितोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 29 गतेदेखि फागुन 6 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 29 र फागुन 1 गतेका दिन आइतबार र सोमबारका दिन चन्द्रमा भाग्य भावमा गोचर गर्ने भए तापनि कृष्ण पक्षको चन्द्रमा हो। धार्मिक कार्यहरूमा चाहिँ मन जान सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने योग पनि रहेको छ। साथीभाइहरूबाट सामान्य रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तर काम कार्यहरूमा पूर्ण रूपमा अरूबाट साथ सहयोग पाउने अपेक्षा चाहिँ नगर्दा नै राम्रो हुनेछ। बरु कतै अलमलमा पर्दाखेरि ठुला अग्रज व्यक्तित्वहरूबाट केही सरसल्लाह लिएर गरेको काम कार्यको पक्षबाट भने तपाईँले लाभ लिन सक्नुहुनेछ। परोपकारमूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय पनि रहनेछ। अब फागुन 2 गते र 3 गते मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्दै गर्दाखेरि कार्यसिद्धिको योग हो। विशेष कर्म क्षेत्रमा लागि परिन सक्ने समय रहेको छ। तपाईँका कुनै पनि अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्न सक्ने योग रहेको छ। काम कार्यको क्षेत्रमा आफ्ना सहकर्मी साथीभाइहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने विशेष
काम कार्यका लागि आफन्तजन परिवारजनहरूबाट हौसला पनि मिल्न सक्ने, सरसल्लाह सुझाव प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। व्यावसायिक क्षेत्रबाट मुनाफा प्राप्त गर्न सक्ने, लगानीका लागि अवसरहरू जुट्न सक्छन् र तपाईँको प्रशंसा प्राप्त हुन सक्ने समय पनि रहेको छ। राम्रो काम गर्दाखेरि शुभ चर्चा पनि चल्न सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक नै रहनेछ। अब फागुन 4 गते र 5 गते अर्थात् बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दै गर्दाखेरि विविध लाभ भन्ने फल प्रदान गरेको छ। अनेक पक्षबाट आर्थिक लाभ लिन सकिनेछ। आर्थिक आय आर्जनका केही नयाँ स्रोतहरू फेला पार्दै अगाडि बढ्न सक्ने समय छ भने धन सङ्ग्रहको पनि अवसर जुट्नेछ। साथीभाइहरूसँग कुनै रमाइलो क्षेत्रमा सहभागिता जनाउन सकिन्छ। केही कार्य सिलसिला, व्यावसायिक सिलसिलामा छोटो दूरीका यात्राहरू पनि बन्न सक्ने समय रहनेछ। मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने समय अनुकूल भाग्यले साथ दिन सक्ने समय पनि रहनेछ। प्रेम र दाम्पत्य सम्बन्ध सुखद रहनेछ। फागुन 6 गते अन्तिम शनिबारको दिन चन्द्रमा 12औं भावमा गोचर गर्दै गर्दाखेरि आर्थिक कारोबारका कुरामा तपाईँले विशेष विचार पुर्याउनु पर्नेछ। गलत सङ्गतले गलत कार्यहरूमा मन जान सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा पूर्ण रूपमा जस नमिल्न सक्छ, अब्जसहरू रहन सक्ने समय पनि रहेको छ। र यो अन्तिम दिन चाहिँ प्रवासको क्षेत्रहरूबाट केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने समय छ। यात्राका लागि केही योजना बने तापनि छिट्टो आवेशमा आएर वा झट्ट कुनै पनि यात्रा नगर्दा राम्रो हुनेछ। अब यो सातालाई तपाईँले राम्रो बनाउनका लागि के कस्ता उपाय गरेर अगाडि बढ्ने? यो साताका लागि शुभ अङ्क 2 अङ्क 7 अङ्क, शुभ रङ गुलाबी रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने ओम महादेवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितो। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि माघ 29 गतेदेखि फागुन 6 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा माघ 29 र फागुन 1 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्नेछ। पीडादायी भावमा गोचर गर्ने हुँदाखेरि काम कार्यको क्षेत्रमा पूर्ण रूपमा प्रतिफल नमिल्न सक्ने योग हो। यात्रा गर्दा सावधानी रहनुपर्नेछ। हात हतियारको उपयोग गर्दा सावधानी रहनुपर्नेछ। शत्रु पक्ष आइलाग्न सक्छन्। वाद विवादित कुराहरूबाट तपाईँ टाढा रहेन नै अगाडि बढ्दा राम्रो हुनेछ। र आकस्मिक केही लाभ वा आकस्मिक केही खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। विशेष स्वास्थ्य पक्षले केही असर महसुस गराउन सक्ने स्वास्थ्य खानपिनका कुराहरूमा पनि तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आफन्तबाट थोरै दूरी महसुस गर्न सक्ने समय पनि बन्नेछ। फागुन 2 गते र 3 गते चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछ। धर्म कर्ममा मन जान सक्ने, धार्मिक आस्था बढ्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्नेछ। परोपकारमूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय रहनेछ। केही यात्राका योजनाहरू पनि बन्न सक्ने योग रहेको छ भने आफन्तबाट सामान्य रूपमा साथ सहयोग प्राप्त गरेर अगाडि बढ्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूले चाहिँ मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहनेछ। सृजनात्मक सामान्य रूपमा काम कार्यहरू बन्दिन सक्ने समय छ। व्यावसायिक प्रतिफल राम्रै प्राप्त गर्न सक्ने समय हो। तर निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ कतै पछि पर्न सकिन्छ कि त्यो कुरामा आफू सचेत भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। फागुन 4 गते र 5 गते बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्दै गर्दाखेरि महत्त्वपूर्ण कार्यहरूलाई पुरा गरेर बढ्न सक्ने समय रहनेछ। काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ। साथ सहयोग प्राप्त गर्न सकिनेछ। अपुरा कामहरूलाई पुरा गर्न सकिनेछ। पदोन्नतिको योग रहेको छ भने विशेष काम कार्यका लागि केही अवसरहरू प्राप्त हुन सक्छन्। अवसरका लागि सही पहिचान गरेर बढ्न सके फाइदै फाइदा पुग्न सक्ने योग रहेको छ। राम्रो काम बन्नाले मनमा शान्त छाउन सक्ने र आफन्तजनहरूबाट साथ सहयोगले हौसला पनि बढ्न सक्ने योग रहेको छ। व्यावसायिक लगाव बढ्न सक्ने र प्रतिफल पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने काम कार्यप्रति आफैमा शक्ति सामर्थ्य बढ्न सक्ने समय रहनेछ। गरेको कामको शुभ चर्चा चल्नेछ। फागुन 6 गतेका दिन चन्द्रमा 11औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष आफन्तहरूसँग नजिक हुने अवसर जुट्नेछ। कुनै रमाइलो क्षेत्रमा सहभागी हुन सकिन्छ। छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था रहेको छ। मिठो मिष्ठान्न भोजनको योग बनाएको छ भने भाग्यले साथ दिनेछ। प्रेम र दाम्पत्य
दाम्पत्य सम्बन्धलाई सुधार गरेर बढ्ने अवसर पनि जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा जोस जागरका साथ बढ्न सकिनेछ। घरायसी काम कार्यहरूलाई पूरा गर्न सकिनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने तपाईँले ओम नमः शिवाय यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्। दर्शकवृन्द, यो त भयो ग्रह गोचरको आधारमा तयार पारिएको राशिफल। हामीले भनेको उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँले साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरू सबैको साप्ताहिक जीवन राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री